कार्यालय ओपनिंग गर्नु पर्यो र कतिवटा कुरा अस्वस्थले गर्दाखेरि पुरानो कार्यालयमा कतिवटा अस्वस्थ भएकोले गर्दाखेरि नयाँ कार्यालय उद्घाटन गर्नुपर्ने र हामीलाई खरसाङमा एकदम यो पहिल्यै हामीले गर्नुपर्ने कुरो हो र मतलब केही दिँदै गर्दाखेरि हामीले मतलब केही कारणवशले गर्दाखेरि ढिलो भयौँ र आगामी आउँदिन यो पार्टी कार्यालयमा खरसाङको जति पनि खरसाङ कन्स्टिट्युएन्सीको जति पनि कार्यक्रम हुन्छ पार्टीको कार्यक्रम हुन्छ अफिसियली कार्यक्रम हुन्छ त्यसको लागि हामीले पार्टीको कार्यालय खोल्नु नितान्त आवश्यकता भएकोले गर्दाखेरि आज यो आजको दिनमा चाहिँ यो पार्टी अफिस कार्यालय ओपनिङ गरिएको हो। मतलब आगामी जुन चाहिँ आउने मतलब हाम्रो विधानसभा छ विधानसभाको चुनावी कार्यालय मतलब पनि यहाँबाटै मतलब विशेष गरी खरसाङको जति पनि काम कुरो हुन्छ यहाँबाट नै हामीले गर्ने र विशेष गरी चुनावी उसलाई मात्रै भन्दाखेरि आजसम्म हाम्रो पार्टी टिएमसी पार्टी मतलब पाहाडमा जुन किसिमको मजबुती भएर आएको छ जुन चाहिँ खरसाङ क्षेत्रमा एउटा मजबुतसँग पार्टीको उयसहरू क्याडरहरू छन् र पार्टी जुन किसिमले स्ट्रङ भइरहेको छ खरसाङमा र त्यसले गर्दाखेरि पार्टी कार्यालय खोल्ने नितान्त आवश्यकता थियो र त्यो आवश्यकतालाई हेरेर र हाम्रो कतिवटा काम कुरोहरू पार्टीमा हाम्रो भेटघाटहरू हुनु लागि र हामीहरू खरसाङतिर हुने म मिरिकको भएकोले गर्दाखेरि मिरिकमा ज्यादा बस्ने गरेकोले गर्दाखेरि यहाँ पार्टी कार्यालय नभएकोले गर्दाखेरि पार्टी कार्यालय भए तापनि कसैको घरमा बस्नुपर्ने र कसैको होटेलमा गएर मिटिङ गर्नुपर्ने धेरै कुरो असुविस्ता थियो। त्यो असुविस्तालाई मध्यनजर राखेर नै आज यो पार्टी कार्यालय हामीले खोलिएको। हामीहरू मतलब अहिले हामीलाई त्यस्तो किसिमको कुनै किसिमको डाइरेक्सन आएको छैन र हामी त मतलब हाइकमानको निर्देशलाई नै पालन गर्छौँ र जहाँसम्म हामीलाई लाग्छ हाइकमानको निर्देश आएपछि टिएमसी मतलब जुन कुन किसिमको क्यान्डिडेट दिने यो अहिले हामीले त मतलब फलानालाई क्यान्डिडेट यो भन्ने कुरो हाम्रो अधिकारदेखि सीमादेखि बाहिरको कुरो हो र हाइकमानले जे डाइरेक्सन दिएको हुन्छ हामी त्यसलाई नै सिरोपर गरेर हामी चल्नु लागि तयारी छौँ। अब त्यस्तो मतलब हामीलाई हाइकमानको कुनै किसिमको निर्देशन आएको छैन र जहाँसम्म हामीलाई भन्दैछ कि मतलब उहाँहरूको मतलब जुन किसिमको वक्तव्य छ हामी हिल टिम मतलब उहाँहरूले भन्दैछ कि कसै हामीहरू नेसनल टिमसिप उसँग एलायन्स छौँ कसै के भन्दैछ र पनि अहिलेसम्म चाहिँ हामीलाई औपचारिकता अफिसियली चाहिँ के हो हामीलाई पार्टी हाइकमानबाट यो निर्देश आएको छैन कि हाम्रो एलायन्स यो हो भनेर र कोसँग एलायन्स गर्नुपर्छ के गर्नुपर्छ मतलब त्यो मतलब हाइकमानको निर्देश हो र हामीहरू यहाँनिर लोकल पार्टीसँग कोसँग एलायन्स गर्नुपर्छ त्यो हाम्रो जिम्मेवारी हो हामी गरेको हुन्छौँ।